नमस्कार। कथाको शीर्षक छ नभेटिएको मामा घर। भोलि नयाँ वर्ष। स्कुल बिदा हुने खुसीमा तल्लो घरका रामे र भुन्टे कक्षामा योजना बुन्दै थिए। उनीहरूको कुरा सुनेर म पनि हाँसिँदै र हुसिँदै भने, मलाई पनि लैजाऊ न, म पनि जान्छु तिमीहरूसँगै। मेरो कुरा सुनेर रामेले भन्यो, हामी त मामा घर जाने हो, हाम्रो मामा घर सँगै छ नि, तँ पनि जा, तेरै मामा घर हुँदैन र? रामेको कुराले मेरो बाल मस्तिष्कमा एउटा खुल्दुली मच्चाइदियो। यो मामा घर भनेको आखिर के हो? मेरो मामा घर कहाँ छ? कहाँ छ मेरो मामा घर? दिउँसो 4 बजे स्कुल छुट्टी हुने बित्तिकै हामी किताब च्यापेर घरतिर दौड्यौँ। सधैँ साथीहरूसँग जिस्कन जाने मलाई आज एकैछिनमा घर पुगेर आमालाई सोध्नु थियो, त्यसैले म अझ दौडिएँ। हतार हतार दौडिँदा चप्पलको तुना चुँडिएर म कान्लामा लडेँ। किताबहरू यताउता छरिए। 3 वर्षदेखि लगाइएको त्यो पुरानो स्कुलको सर्ट मकिएर च्यातिदियो। म हतार हतार उठेर छरिएका किताबहरू बटुले। चप्पल लगाउन मिल्ने अवस्थामा थिएन। त्यो चुँडिएको चप्पल एउटा हातले समातेर अर्को हातले किताब च्यापेर म नाङ्गे खुट्टा दौडिन थालेँ। च्यातिएको सर्टको बाउला दोबार्दै भने, यो सर्ट र चप्पल पनि मामा घर गएर मामासँग पैसा मागेर किन्नु पर्ला। घर पुग्ने बित्तिकै मैले आमालाई बोलाएँ। आमा, ए आमा, कता हुनुहुन्छ बुढी आमै? कता हुनुहुन्छ तपाईँ? भोलि हामीसँगै मामा घर जाने है? मेरो कुरा सुनेर सधैँ मुस्कुराउने आमाको अनुहार एक्कासी कालो बादल बढारिए चाहिँ अँध्यारो भयो। आमा आत्तिएर सोध्नुभयो, बाबु, किन जानु नि मामा घर? मैले भने, भोलि नयाँ वर्ष हो नि, मामा घर गएर पैसा माग्ने अनि मिठो मिठो खाने नि, हुँदैन र आमा? मेरो कुरा सुनेर आमाको स्वर काप्यो। उहाँले भन्नुभयो, बाबु, जानु पर्दैन मामा घर, म बाबुलाई नै यहीँ घरमा मिठो मिठो खुवाउँछु नि, हुँदैन र? तर म मान्नेवाला थिइनँ। किन नजाने? हाम्रो मामा घर कहाँ हो? किन नलगेको? मैले जिद्दी गरेँ। आमाले मेरो टाउकोमा हात राख्दै भन्नुभयो, बाबु, हाम्रो मामा घर पनि छ, तर धेरै टाढा छ, त्यहाँ जान गाडी लाग्दैन, बस नलागेर हिँडेर जान सकिँदैन। भोलि गएपछि भोलि बेलुका फर्किन सकिँदैन, पर्सि तिम्रो पढाइ छुट्छ, तिमी त ठुलो मान्छे बन्नुपर्छ नि है पढेर। बरु त्यो मुने पाठोलाई बेचेर तिमीलाई नयाँ सर्ट र चप्पल किनिदिउँला। जब आमाले मेरो प्यारो मुनि पाठो बेच्ने कुरा गर्नुभयो, मेरो मन पग्लियो। नयाँ लुगा र चप्पलको लोभ हरायो। मैले भने, आमा, बरु नयाँ सर्ट लगाउँदिनँ, खाली खुट्टा हिँडौँला, तर मेरो मुनेलाई नबेच्नु न है, म बेच्न दिन्न। म उसलाई कसैले अरूले मारेको हेर्न चाहन्न। मेरो कुरा सुनेर आमाले मुन्टो फर्काउनु भयो। आँखाबाट झरेका आँसुका थोपाहरू पुस्दै उहाँ घरबाट बाहिर निस्किनु भयो। आज यतिका वर्ष बितिसक्दा पनि म सोच्ने गर्छु, त्यो टाढाको मामा घर आखिर कहाँ होला? अहिलेसम्म गाडी नचलेको, सडक नपुगेको मेरो घर, मामा घर कहाँ होला? म आजसम्म पनि सोचिरहन्छु। अन्तमा सबैलाई नयाँ वर्ष 2083 को शुभकामना। धन्यवाद।